जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, प्रहरी अनुरोध कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक वृत्तचित्र कोभिड-19 विरुद्ध अपनाउनु पर्ने सुरक्षा सतर्कता लिएर उपस्थित भएका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। जिल्ला प्रहरी कार्यालय सप्तरीले विष्णुपुर गाउँपालिका 1 खुरुरियाबाट नियन्त्रित लागु औषध स्पास्मोप्रोक्सिबन 3168 थान र डाइलेक्स डिसी 28 थान सहित एकजनालाई जेठ 26 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा सप्तरी हनुमान नगर कङ्कालिन नगरपालिका 1 का अनिल कुमार मण्डल रहेका छन्। प्रहरीले 6267 प 4853 नम्बरको मोटरसाइकल जाँच गर्ने क्रममा चालक मण्डललाई उक्त लागु औषध सहित पक्राउ गरेको हो। महानगरीय अपराध महाशाखा टेकुबाट खटिएको प्रहरी टोलीले अवैध रूपमा स्यानिटाइजर तथा कस्मेटिक सामानहरू बनाई बिक्री वितरण गरी कालोबजारी तथा ठगी गरिएको अभियोगमा 2 जनालाई पक्राउ गरी जेठ 27 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा भारत बनारसका अब्दुल मनान र काठमाडौँ कलङ्कीका प्रदीप उपाध्याय लुइटेल रहेका छन्। उनीहरूको साथबाट विभिन्न साइजको प्लास्टिकको ग्यालेन तथा ड्रममा राखिएको स्यानिटाइजर बनाउन प्रयोग हुने कच्चा पदार्थ 3290 लिटर, स्किमर्स लेखिएको तयारी स्यानिटाइजर 500 ml को 8 बोतल, तयारी स्यानिटाइजर 5 लिटरको ग्यालेन 26 थान, 100 ml को प्लास्टिकको बोतलमा राखिएको तयारी स्यानिटाइजर 195 थान, रुबिया ह्यान्डवास लेखिएको 140 ml को बोतल 172 थान, एलसिडी 1 थान, सिपियु 1 थान, रङ्गीन प्रिन्टर 1 थान र विभिन्न कम्पनीका छापहरू 6 थान लगायतका सामानहरू बरामद गरिएको छ। जिल्ला प्रहरी कार्यालय पर्साले वीरगञ्ज महानगरपालिका 27बाट अल्पाइन मेडिकल कलेज टिचिङ हस्पिटल सिमाराको ना 4 8599 नम्बरको एम्बुलेन्समा रहेको 56 केजी अवैध लागु औषध गाँजा सहित 3 जनालाई जेठ 27 गते पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा एम्बुलेन्स चालक सर्लाही लालबन्दी नगरपालिका 15 का जितबहादुर वाइबा, दिलबहादुर वाइबा र पर्सा बहुदरमाई नगरपालिका 5 का हरिशङ्कर महतो रहेका छन्। महानगरीय प्रहरी परिसर ललितपुरले पाटन अस्पतालको आइसियु वार्डबाट 20,79,807 रुपियाँ मूल्य पर्ने पोर्टेबल अल्ट्रासाउन्ड मेसिन चोरी गर्ने कार्यमा संलग्न रहेको अभियोगमा 2 जनालाई पक्राउ गरी जेठ 28 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा सर्लाही बलरा नगरपालिका 1 का डाक्टर प्रवीण मिश्र र मोहत्तरी बर्दिवास नगरपालिका 13 का रमेश कुमार शर्मा रहेका छन्। उनीहरूले अस्पतालको आइसियु वार्डमा रहेको पोर्टेबल अल्ट्रासाउन्ड मेसिन मर्मत गर्ने कम्पनीबाट आएका हौँ भन्ने बहाना बनाई सो वार्डमा रहेका स्वास्थ्यकर्मीहरू व्यस्त रहेको मौका छोपी उक्त मेसिन चोरी गरेको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। अबको पालो विभागीय गतिविधि। नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको मिति 2077 जेठ 32 गतेको निर्णय अनुसार प्रहरी नायब निरीक्षक पदबाट प्रहरी निरीक्षक पदमा पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूलाई प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ग्याउलीले प्रहरी प्रधान कार्यालयमा असार 1 गते दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक ग्याउलीले पदोन्नति हुनुभएका अधिकृतहरूलाई बधाई तथा शुभकामना दिनुहुँदै पदोन्नति पछिको साङ्गठनिक योगदान थप महत्त्वपूर्ण हुने भएकोले नेतृत्व, निर्णय क्षमता, साङ्गठनिक दृष्टिकोणप्रति दृढ अडान राख्दै आफ्नो क्षमता प्रदर्शन गर्नुपर्ने बताउनुभयो। नेपाल प्रहरीको सक्रिय फिल्डमा खटिने प्रहरी सदस्यको रूपमा जुन तपाईहरूले आर्जन गरेको सिप, दक्षता र कार्यकुशलता छ, त्यसको कदर गर्दै फ्रन्ट लाइनमा उभिएर नेपाल प्रहरीले कार्य सम्पादन गरिरहेको छ र चुनौती बेहोरिरहेको छ र चुनौतीको सामना गरिरहेको छ र त्यसमा तपाईहरू पनि लाग्नु भएको छ, डट्नु भएको छ
त्यसमा तपाईँहरूले जति योगदान दिनुभएको छ, जुन सक्रियता देखाउनु भएको छ, त्यसमा यहाँ उपस्थित सम्पूर्ण प्रहरी अधिकृत तथा कर्मचारीहरूलाई मैले धन्यवाद पनि दिन चाहन्छु र आगामी दिनमा पनि त्यो किसिमको तपाईँहरूको अग्रसरता, त्यो किसिमको निष्ठा, त्यो किसिमको कर्तव्यबोधको अपेक्षा गर्दै निर्देशन समेत पनि चाहिँ दिन चाहन्छु। कार्यक्रममा पदोन्नति हुनुभएका अधिकृतहरूको तर्फबाट मन्तव्य व्यक्त गर्नुहुँदै प्रहरी निरीक्षक गणेशराज उप्रेतीले आगामी दिनमा सङ्गठनले अपेक्षा गरेका कुराहरू पूरा गर्दै सङ्गठनको गरिमालाई माथि उठाउन कर्तव्यनिष्ठ भएर निरन्तर लागिरहने प्रतिबद्धता व्यक्त गर्नुभयो। जुनियर प्रहरी अधिकृत दर्जामा प्राप्त लामो अनुभवले हामीलाई मजबुत र परिपक्व बनाएको छ नै। उक्त अनुभवले सेवाका आगामी दिनमा अझ खरो, दृढ एवं व्यावसायिक भएर कार्यक्षेत्रमा उत्रन सघाउ पुर्याउने विश्वास हामीले लिएका छौँ। कार्यक्रमको दोस्रो प्रस्तुतिमा वृत्तचित्र कोभिड-19 विरुद्ध अपनाउनु पर्ने सुरक्षा सतर्कता। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 का कारण हालसम्म संसारभर 81,18,671 भन्दा बढी मानिसहरू संक्रमित भएका छन् भने 4,39,196 जना मानिसहरूले आफ्नो अमूल्य जीवन गुमाइसकेका छन्। अहिले विश्वका अधिकांश देशहरू कोरोना भाइरसबाट प्रभावित भएका छन् भने यसका कारण मानव समुदायले दोस्रो विश्वयुद्धपछिकै सबैभन्दा ठूलो क्षति भोग्नु परिरहेको छ। नेपालमा पनि हालसम्म 72 जिल्लाका 6,211 जना मानिसहरू कोभिड-19 बाट संक्रमित छन् भने 19 जनाको मृत्यु भइसकेको छ। कोरोनाको संक्रमण बढेसँगै यस महामारीलाई रोक्न नेपाल सरकारले पनि 2076 चैत 11 गतेदेखि देशभर अति आवश्यक बाहेकका सबै सेवाहरू बन्द गरी लकडाउनको रणनीति लागू गरेको छ। अधिकांश नागरिकहरूले लकडाउनको पालना गरिरहेका छन् भने संक्रमितहरूको खोजी र पहिचान भइरहेको छ। अहिलेको अवस्थामा नेपाल प्रहरी थप सतर्कता र सचेतताका साथ आफ्नो काम कर्तव्यप्रति पूर्ण निष्ठाका साथ कर्तव्यरत रहेको छ भने जस्तो सुकै विषम परिस्थितिमा पनि सदैव अग्रपङ्क्तिमा रही देश र जनताको सेवामा तल्लीन रहने नेपाल प्रहरी लकडाउनलाई पूर्ण रूपमा पालना गराउन तल्लीन रहेको छ। राष्ट्र र आम नागरिकको पवित्र सेवामा सधैँभरि अग्रपन्थीमा रहेर सेवारत नेपाल प्रहरीका सम्पूर्ण सदस्यहरूले अहिलेको कोभिड-19 को यो विश्वव्यापी सङ्क्रमणको समयमा पनि अग्रपन्थीमा रहेर आफै सुरक्षित हुँदै सम्पूर्ण नागरिकहरूलाई चाहिँ सेवा र सुरक्षा प्रदान गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। यस घडीमा आफू सुरक्षित हुँदै अग्रपन्थीमा रहेर अदम्य साहसका साथ प्रहरी कर्मचारीहरू सम्पूर्ण जो अगाडि बढ्नु भएको छ, जुन साहस देखाउनु भएको छ, त्यसको मुक्त कण्ठले चाहिँ प्रशंसा गर्न चाहन्छु। कोरोना भाइरसका कारण आगामी दिनहरू थप चुनौतीपूर्ण बन्न सक्ने तर्फ सचेत रही कानुन कार्यान्वयनको गहन जिम्मेवारी पाएको नेपाल प्रहरीका प्रत्येक कर्मचारीहरूले आफू सुरक्षित रही प्रहरी सेवा प्रवाह गर्नका लागि आफ्नो दैनिकीमा विशेष सतर्कता अपनाइरहेका छन्।
नेपाल प्रहरीका प्रत्येक कर्मचारीहरूले जनसेवा, सुरक्षा र अनुसन्धानमा खटिने क्रममा कोरोना भाइरसको संक्रमण तथा जोखिमबाट बच्ने सुरक्षात्मक उपायहरूको अवलम्बन गर्दै आइरहेका छन् भने अत्यावश्यक सेवाका लागि आफ्नो पालो पुरेर बसेका महानुभावहरूलाई निश्चित दूरी कायम गरी बस्न र स्वास्थ्य सुरक्षाका उपायहरू अपनाउन अनुरोध गरेका छन्। विपत्तिको यस घडीमा नेपाल प्रहरीमा आबद्ध रही आफ्नो खेल कौशल मार्फत देशको नाम विश्वमा नै चिनाउन सफल ख्यातिप्राप्त खेलाडीहरू समेत नागरिकको सुरक्षाका खातिर ड्युटीमा खटिएका छन्। 13औं दक्षिण एसियाली खेलकुदमा पनि नेपालको लागि पहिलो स्वर्ण सँगसँगै चाहिँ दोहोरो स्वर्ण चाहिँ मैले नेपाललाई भित्राएँ र नेपाल प्रहरी सङ्गठनको नामलाई मैले उच्च राख्न पाउँदा एकदमै खुसी भयो। त्यो सँगसँगै अहिले जुन अहिले हाम्रो देशमा महामारी फैलिरहेको टाइममा चाहिँ मैले जनताहरूको जुन सेवा गर्न पाउँदा चाहिँ यो टाइममा जति म खुसी कहिले नै हुन सक्छु र त्यसैले म निरन्तर रूपमा चाहिँ अहिले कोभिड-19 जुन कोरोना भाइरस सम्बन्धी चाहिँ जुन महामारी फैलिएको टाइममा चाहिँ ड्युटीमा चाहिँ म खटि नै रहनेछु। म चाहिँ सर्वप्रथम नेपाल प्रहरी हो र साथै राष्ट्रको एउटा खेलाडी पनि हो र यस विषम परिस्थितिमा देश र जनताको सुरक्षार्थ खटिरहँदाखेरि मलाई एकदम धेरै प्राउड फिल भएको छ। अहिलेको विषम परिस्थितिमा हाम्रो खेलाडीहरू देशको विभिन्न स्थानहरूमा अहिले सुरक्षार्थ खटिराख्नु भएको छ र आउने दिनहरूमा पनि देशलाई आइपर्ने जस्तोसुकै विषम परिस्थितिमा पनि हामी चाहिँ जनता र देशको सुरक्षाको लागि खटिनको लागि हरदम तयार छौँ। यतिखेर कोरोना भाइरस संक्रमणको कुनै पर्वाह नगरी देश र देशवासीको सेवा र सुरक्षाका लागि अझ बढी निष्ठा र कर्तव्यबोधका साथ अविछिन्न रूपमा सडकमा खटिरहेका छन् प्रहरी कर्मचारीहरू। यो पिपीको युज गरेर सडकमा सुरक्षा दिने गरेका छौँ सर्वसाधारणलाई। ब्यारेकको स्थिति हुँदाखेरि अब ब्यारेकभित्र जानु पर्दाखेरि अब गेटमै सेनिटाइजरहरू साबुनहरू राखेको हुन्छ, हात धुने अनि सेनिटाइजर छर्किने अनि जाने। ब्यारेकमा पनि डिस्टेन्स मेन्टेन गरेर बसेका छौँ, सुरक्षितै छौँ। बाढी पहिरो भूकम्प लगायत विभिन्न विपद व्यवस्थापनमा अग्रपङ्क्तिमा रहेर कार्य गर्दै आएको नेपाल प्रहरी आज विश्वव्यापी रूपमा फैलिँदै आएको कोभिड-19 सङ्क्रमण नियन्त्रण रोकथामका लागि अहिले अग्रपङ्क्तिमा रहेर ड्युटी गर्दै आएको छ, जसका लागि विभिन्न सुरक्षा चुनौती त छँदैछन्, तर पनि हामी विभिन्न सेफ्टी मेजर्स अपनाएर यो कोरोना भाइरस नियन्त्रणका लागि हामी अहोरात्र खटिरहेका छौँ। महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस तथा कोभिड-19 को रोकथाम तथा नियन्त्रणको लागि राज्यबाट लागू गरिएको लकडाउनको कार्यान्वयनको जिम्मेवारी नेपाल प्रहरीलाई दिएको छ र सो कार्यान्वयन गर्न पाउँदा, सो जिम्मेवारीमा खटिन पाउँदा निकै नै हामी उत्साहित छौँ। हामी एक किसिमको अझ बढी जिम्मेवार र आफूलाई उत्तरदायी महसुस गरिरहेका छौँ। यद्यपि यो कार्यान्वयन गर्ने क्रममा हामीलाई केही सङ्क्रमणको जोखिम तथा दिनभरि यसरी खटिरहनु पर्दा केही शारीरिक कठिनाइहरू त भोग्नु परेको छ। यसलाई हामीले सामान्य र सहज रूपमा लिएका छौँ। कोरोना भाइरसको सम्भावित सङ्क्रमण जोखिम न्यूनीकरणका लागि प्रत्येक प्रहरी कार्यालयमा प्रहरी कर्मचारीहरू र सेवाग्राहीहरूको प्रवेशद्वारमा नै तापक्रम नाप्ने, साबुन पानीले हात धुने वा अल्कोहलयुक्त सेनिटाइजर प्रयोग गर्ने जस्ता आधारभूत सुरक्षात्मक उपायहरूको व्यवस्था गरिएको छ। कार्यालयभित्र सम्पादन गरिने कार्यमा समेत व्यक्तिगत सुरक्षाका सबै उपायहरूको पूर्ण रूपमा अवलम्बन गरिएको छ भने एक अर्का बीचको भौतिक दूरीलाई अविलम्ब कायम गर्ने व्यवस्था मिलाइएको छ। कोरोना संक्रमित वा शङ्कास्पद व्यक्तिको सम्पर्कमा आएका वा लक्षण देखिएका प्रहरी कर्मचारीको व्यवस्थापनका लागि प्रत्येक प्रहरी कार्यालयमा मापदण्ड सहितको क्वारेन्टिन कक्षको व्यवस्था समेत गरिएको छ। कार्यालय बाहिर गस्ती, सवारी चेक जाँच, माइकिङ लगायतका कार्यहरूमा जाँदा होस् या सर्वसाधारणको सम्पर्कमा आउँदा मास्क, पन्जा, चस्मा जस्ता स्वास्थ्य सुरक्षाका उपायहरू अपनाई प्रहरी कर्मचारीहरू आफ्नो जिम्मेवारीमा लागि परेका छन्। अहिलेको अवस्थामा संक्रमणको जोखिम हुने भएकाले प्रहरीले पक्राउ, भिड व्यवस्थापन, घटनास्थल व्यवस्थापन जस्ता कार्यमा खटिँदा
र व्यक्तिसँग प्रत्यक्ष भौतिक सम्पर्कमा आउनुपर्ने क्रियाकलाप गर्दा विशेष सावधानी अपनाउँदै प्रहरी कर्मचारीहरूले व्यक्तिगत सुरक्षा संसाधन PPE लगाएर आफ्नो कार्य गरिरहेका छन्। राष्ट्र र नागरिकको सेवामा नेपाल प्रहरीले विभिन्न विगतदेखि आफ्नो विपदमा सेवा दिँदै आएको छ। सोही क्रममा अहिले कोभिड-19 पनि नेपाल प्रहरीका सदस्यहरूले विभिन्न स्थानहरूमा आफ्नो जीव र ज्यानको परवाह नगरी र आफूलाई चाहिँ नागरिकको जुन सेवामा लाउनुभएको छ त्यसको लागि म सम्पूर्ण प्रहरी कर्मचारीलाई प्रवक्ता हिसाबले धन्यवाद दिन चाहन्छु र यसै गरी पनि निरन्तर भविष्यमा पनि लाग्नु हुनलाई अनुरोध पनि गर्न चाहन्छु। तर यो कोभिड-19 को जुन सङ्क्रमणमा नेपाल सरकारले जुन प्रोटोकल कायम राखेको छ त्यो प्रोटोकलको सुरक्षाको लागि अपनाउनु हुनलाई पनि व्यक्तिगत रूपमा पनि सावधानी अपनाउन पनि अनुरोध गर्न चाहन्छु र यसरी खटिनाखेरि कोही कर्मचारीहरूलाई यो कोभिड-19 को सङ्क्रमणमा पर्नुभयो भने पनि उपचारको पनि व्यवस्था नेपाल प्रहरीले गर्दै आएको छ, त्यसलाई पनि आश्वस्त गर्न चाहन्छु। साथै प्रहरीलाई जुन आफ्नो ड्युटीमा सहयोग गरिदिनु हुन सम्पूर्ण नागरिकहरूलाई पनि अनुरोध गर्न चाहन्छु। लकडाउनको अवधि बढेसँगै आम नागरिकहरूमा समेत अहिले विभिन्न खालका समस्याहरू देखा परिरहेका छन्। यस अवस्थामा मानिसहरूमा निराशा पैदा हुने, मानसिक तनाव हुने जस्ता समस्याहरू बढ्दो रूपमा देखा परिरहेका छन्। हामीले यस्ता समस्याहरूको समयमा नै समाधानका उचित उपायहरू अपनाउनु जरुरी छ। तनाव व्यवस्थापन विभिन्न प्रकारले गर्न सकिन्छ। नियमित रूपमा योगा, व्यायाम, एक्सर्साइजहरू गर्ने, पौष्टिक आहार सेवन गर्ने, परिवारमा एक आपसमा कुराहरू सुनिदिने, सद्भावका साथ सबैको कुराहरू ध्यानपूर्वक सुनिदिने तर प्रतिक्रिया नजनाउने। त्यसै गरी यदि कसैले मलाई मर्न मन लाग्यो या छटपट्टि भइरहेछ, आत्महत्या गर्छु किसिमको कुराहरू भन्छन् भने त्यो व्यक्तिलाई चाहिँ गाली नगर्ने र उसको कुरा सुन्ने र केही समय उसलाई कोही कुरामा भुलाउन सकियो भने चाहिँ आत्महत्या गर्नबाट हामीले रोक्न सक्छौँ। समस्या बढ्दै गएको अवस्था छ, रोगकै लक्षण जस्तो लाग्दाखेरि मनोविज्ञसँग परामर्श लिने, आफू नियमित रूपमा ड्युटी गरिरहेका स्टाफहरू हुनुहुन्छ भने ड्युटीकै अन्तरालमा पनि केही समय ब्रेक लिन सकिन्छ। यिनै कुराहरू गर्यो भने तनाव व्यवस्थापन हुन्छ। लकडाउन सुरु भएदेखि हालसम्म देशभर विभिन्न आपराधिक घटनाहरू समेत घटेको छ, जसमा चोरी, घरेलु हिंसा, आत्महत्या जस्ता घटनाहरू रहेका छन्। यस 3 महिनाको अवधिमा ज्यान सम्बन्धी 1171, आत्महत्या सम्बन्धी 1354, चोरी सम्बन्धी 170, सङ्गठित तथा आर्थिक अपराध सम्बन्धी 367 मुद्दा दर्ता भएको छ भने लकडाउनदेखि हालसम्म विभिन्न अपराध सम्बन्धी जम्मा 4888 वटा मुद्दा दर्ता भएका छन्। विभिन्न अपराधमा संलग्न अभियुक्तहरूलाई प्रहरीले तदारुकताका साथ पक्राउ समेत गरिरहेको छ। यस प्रतिकूल अवस्थाको फाइदा उठाई हुने अपराधका घटना विरुद्ध प्रहरी विशेष सतर्कताका साथ लागि परेको छ। यस परिस्थितिमा हुन सक्ने सम्भावित अपराध, घटना वा दुर्घटना रोक्नेतर्फ समुदाय प्रहरी साझेदारीका लागि आम नागरिक समक्ष नेपाल प्रहरी हार्दिक अनुरोध समेत गर्दछ। जस्तोसुकै अप्ठ्यारो परिस्थितिमा पनि नेपाल प्रहरी नागरिकको सेवा र सुरक्षा गर्ने आफ्नो कर्तव्यप्रति पूर्ण रूपमा प्रतिबद्ध छ। त्यसैले कोभिड-19 को सङ्क्रमणको यस समयमा पनि आम नागरिकको सेवा र जनधनको सुरक्षाका लागि निर्भीकतापूर्वक कर्तव्य पालनामा क्रियाशील रहेको छ। यस चुनौतीको घडीमा शान्ति, सुरक्षा तथा अपराध सम्बन्धी सूचना, जानकारी वा सहयोगको लागि नेपाल प्रहरीलाई विभिन्न माध्यमबाट खबर गर्न सकिन्छ। कुनै पनि आपराधिक घटना हुन लागेको शङ्का लागेमा वा भएमा तुरुन्त नेपाल प्रहरीको हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा खबर गर्न सकेमा कुनै पनि अप्रिय घटनाबाट बच्न र बचाउन सकिन्छ। त्यस्तो सूचना
जानकारी वा सहयोगका लागि नेपाल प्रहरीको सामाजिक सञ्जाल फेसबुक, ट्विटर, युट्युबमा समेत सम्पर्क गर्न हामी हार्दिक अनुरोध गर्दछौँ। आम नागरिकले समेत यस महामारीको अवस्थामा स्वास्थ्य सुरक्षाका केही नियमहरू पूर्ण रूपमा पालना गर्न जरुरी छ। सकेसम्म घर बाहिर ननिस्किने, यदि तरकारी, खाद्यान्न किनमेल लगायत अत्यावश्यक कामका लागि बाहिर निस्किनु पर्ने भएमा आफ्नो व्यक्तिगत सुरक्षाका सामानहरू, पन्जा, मास्क र पुरै शरीर ढाक्ने कपडा लगाएर मात्रै निस्किने गर्नुपर्छ। घरमा भएका वृद्ध, अशक्त र बालबालिकाहरूलाई सकेसम्म किनमेलको लागि बाहिर नलैजानु नै उचित हुन्छ। बाहिरबाट फर्किएपछि राम्रोसँग साबुन पानीले हात मिची धुने वा सेनिटाइजर लगाउने गर्नुपर्छ। हामी पसल जाँदाखेरि चाहिँ सामाजिक दूरी कायम गर्ने, अनि घरमा सामानहरू ल्याउँदाखेरि त्यसलाई पखालेर खाने, अनि साबुन पानीले मजाले हात धुने, बाहिरबाट आउँदाखेरि सेनिटाइजरहरू युज गर्ने, अनि बाहिर जाँदाखेरि पनि ग्लोभ्स, मास्क, पिपीहरूको सामानहरू लगाएर जाने, अनि अति आवश्यक सामान चाहियो भने मात्रै हामी बाहिर निस्किने गर्दछ। प्रहरीले जुन किसिमको संहिता ल्याएर चाहिँ आफ्नो यस्तो बेला आफ्नो ड्युटी गरिरहनु भएको छ, त्यसको लागि चाहिँ म सम्पूर्ण प्रहरी तथा ट्राफिक साथीहरूलाई चाहिँ हृदयदेखि धन्यवाद गर्दछु। उहाँहरूलाई एकदमै अब मोटिभेट गर्न चाहन्छु होइन, यस्तो लकडाउनको समयमा पनि उहाँहरूले आफ्नो घरमा बस्ने समय छोडेर आफ्नो कामहरू गरिरहनु भएको छ। अब उहाँहरूलाई चाहिँ एकदम अल द बेस्ट भन्न चाहन्छु र यसै गरी नै जनताहरूको सेवामा खटिरहनु भन्न चाहन्छु। यस्तो अवस्थामा सकेसम्म अरूसँग भेटघाट कम गर्ने, भेट्नै पर्ने अवस्थामा समेत सामाजिक दूरी कायम गरी व्यक्तिगत सुरक्षाका सामानहरू प्रयोग गरेर मात्र भेटघाट गर्नु नै बुद्धिमानी हुन्छ। सङ्कटको यस घडीमा अति आवश्यक बाहेकका अन्य व्यापार व्यवसाय उद्योगहरू सञ्चालन नगर्दा कोरोना भाइरसको सङ्क्रमण जोखिमबाट बच्न सकिन्छ। हाम्रो जीवन अमूल्य छ। यदि जीवन रहेमा व्यापार व्यवसाय केही समयपछि पनि गर्न सकिन्छ। यो कोभिड-19 जब सुरु भयो विश्वमा र नेपालमा होइन, उद्योग वाणिज्य महासङ्घ चाहिँ खालि एउटा आर्थिक समृद्धिको लागि नभएर एउटा सामाजिक दायित्व बोकेको भएकोले हामीले मानव जीवनलाई नै प्राथमिकता दिएर त्यसको लागि चाहिँ कार्य गर्दै गऱ्यौँ मन्त्रालयहरूसँग मिलेर होइन। र अब अहिले धेरै लामो समय भएपछि के भयो भने एकातिर चाहिँ रोग छ भने एकातिर भोकले पनि मर्ने देखियो। आत्महत्या गरेको 1000+ भइसकेको अवस्था र हाम्रो सानो अर्थतन्त्र भएकोले अर्थतन्त्र पनि अब चलायमान बनाउनु पर्यो बिस्तारै, किनभने कोरोना त अब रहन्छ कतिसम्म भनेर थाहा भएन भने बिस्तारै खुकुलो बनाएर यसलाई लग्नुपर्छ भनेर हामीले पनि सरकारसँग निवेदन पनि गरेका थियौँ, पहल पनि गरेका थियौँ। र मलाई लाग्छ अहिले चाहिँ एउटा खुकुलो 3 तहबाट चाहिँ खुकुलो बनाउने कुरा आएको पनि छ मन्त्री परिषदबाट, त्यसलाई स्वागत गर्दै। तर अहिले खोल्दाखेरि चाहिँ हामीले चाहिँ एउटा सेफ्टी अपनाएर खोल्नुपर्छ भनेर हामीले आफ्नो उद्योगभित्र र हाम्रो मेम्बर्सलाई पनि सर्कुलेट गरेको छ। एउटा एसओपी छ जुन स्वास्थ्य मन्त्रालयले दिएको एसओपी, क्वारेन्टिनको कुराहरू र त्यहाँ पसल खोल्दाखेरि या उद्योग खोल्दाखेरि चाहिँ उद्योगभित्र चाहिँ सेफ्टी अपनाउने कुराहरू छन्, जुन एउटा सेनिटाइजरको सामाजिक दूरी कायम गरेर कार्य गर्ने, मास्क लगाउने कुराहरूदेखि लिएर ती कुराहरूलाई चाहिँ हामीले ध्यानमा राखेर चाहिँ यसलाई बिस्तारै चाहिँ हामीले अपरेट गरेर अगाडि बढाउनुपर्छ। किनभने सबभन्दा ठुलो भनेको त मानव जीवन नै हो नि, त्यस कारणले त्यसको लागि चाहिँ ध्यानमा राखेर हामीले यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा म सबैलाई भन्न चाहन्छु। यस महाविपत्तिबाट मुक्ति दिलाउन संसारका विभिन्न देशहरू औषधि तथा खोपको विकासमा जुटिरहेका छन्। त्यसैले कोरोना विरुद्ध कुनै औषधि या खोप सार्वजनिक नहुन्जेल व्यक्ति स्वयं सजग र सचेत हुनु, बारम्बार राम्रोसँग हात धुनु, अत्यावश्यक काममा जाँदा आफ्नो व्यक्तिगत सुरक्षाका सामग्रीहरू लगाएर सुरक्षित हुनु र भौतिक दूरी कायम राख्नु नै अहिलेको उत्तम विकल्प हो। आफू स्वस्थ भए मात्र स्वस्थ समाजको कल्पना गर्न सकिन्छ। त्यसैले महामारीलाई पूर्ण रूपमा परास्त गर्न हामी सबै उच्च मनोबलका साथ अनुशासनमा रहन सकेमा कोभिड-19 विरुद्धको लडाईँमा पक्कै पनि जित हासिल गर्न सकिन्छ। हाम्रो सामु आएको चुनौती
को सामना गर्न यस विषम परिस्थितिमा पनि यसको अन्त्य नभएसम्म अदम्य साहसका साथ चुनौतीको सामना गर्दै आफ्नो व्यक्तिगत स्वार्थ सम्पूर्ण त्यागेर सम्पूर्ण चुनौतीहरूको सामना गर्न आफू सुरक्षित हुँदै तल्लीन हुनुहुने र अग्रपन्थीमा रहनुहुने सम्पूर्ण प्रहरी कर्मचारीहरूले यसको अन्त्य नभएसम्म यसको समस्याको समाधान नभएसम्म अग्रपन्थीमा रहेर अहिले जसै अदम्य साहसका साथ प्रस्तुत हुन अनुरोध गर्दछु र यसरी जुन तपाईँहरूले देखाएको साहसको पुनः मुक्त कण्ठले प्रशंसा गर्दै यसै गरी चाहिँ अन्तिम समय अग्रपन्थीमा रहेर राष्ट्र र आम नागरिकको सेवामा समर्पित हुनको लागि चाहिँ आग्रह गर्दै धन्यवाद समेत दिन चाहन्छु। राष्ट्र र नागरिकको पवित्र सेवाका खातिर सधैँ अग्रपङ्क्तिमा रही काम गर्ने हामी नेपाल प्रहरी कोरोना भाइरसको संक्रमणबाट आफूलाई सुरक्षित राख्दै आम नागरिकको सेवामा धैर्यता, साहस र व्यावसायिक निष्ठाका साथ अझै निर्भीक, जिम्मेवार र निष्ठावान भई कर्तव्यमा समर्पित भइरहनेछौँ। जय नेपाल।